नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि मैले अध्यापन अनुमति पत्र अर्थात् भनौँ टिचिङ लाइसेन्स सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण नयाँ पाठ्यक्रम 2078 मा आधारित नमुना प्रश्नपत्र उत्तर सहित लिएर आएको छु। यो प्रश्नपत्र मावि तह र निमावि तह दुवैका लागि साझा रहेको छ र अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। मावि र निमावि तह दुवैका लागि सिलेबस एउटै रहेको छ। फरक के छ भने कुनै च्याप्टरबाट माविमा धेरै प्रश्नहरू सोधिन्छन् भने कुनै च्याप्टरबाट चाहिँ निमाविमा धेरै प्रश्नहरू सोधिन्छन्। फरक त्यति नै रहेको छ, अन्य फरक केही पनि रहेको छैन। तसर्थ नझुकिनु होला, मावि र निमावि दुवैका लागि साझा प्रश्नपत्र हुन्छन्। फरक यति नै हुन्, कुनैबाट निमाविमा 4 वटा सोधिन्छन् भने त्यही च्याप्टरबाट माविमा 3 वटा मात्रै सोधिएलान्। यस्तै फरक मात्रै हुन्। साथीहरू, यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा भिडियो हेर्दै हुनुहुन्थ्यो तर अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने र यस्ता किसिमका भिडियोहरू तपाईं रुचाउनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र सब्स्क्राइब गरिसकेपछि छेउमै रहेको बेल बटन थिच्न नभुल्नु होला ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईसामु नोटिफिकेसन पुगोस्। साथीहरू, यदि तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी तथा अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्स तयारी सम्बन्धी अन्य भिडियोहरू हेर्नुपर्ने छ भने मैले अन्य भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सन खोलेर त्यो लिंक खोलेर हेर्नुहोस्। तपाईहरुले यस्तै महत्त्वपूर्ण अन्य धेरै भिडियोहरू पाउनुहुनेछ र त्यहाँबाट पनि तपाईहरुलाई धेरै सहयोग प्राप्त हुनेछ। साथीहरू, अब सुरु गरौँ आजका अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू तर्फ। पहिलो प्रश्न रहेको छ, राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र र वैचारिक अवस्था अथवा आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। यो वाक्य नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? विकल्पहरू रहेका छन्। क स्वतन्त्रताको हक, ख सामाजिक न्यायको हक, ग समानताको हक, घ धर्म सम्बन्धी हक। सही विकल्प के हो त? 5 सेकेन्ड समय तपाईहरुका लागि छान्नुहोस् त सही विकल्प। सही विकल्प रहेको छ ग समानताको हक। प्रश्न नम्बर 2, द्वन्द्वले समाजलाई परिवर्तन गर्छ भन्ने ठहर कसको हो? द्वन्द्वले समाजलाई परिवर्तन गर्दछ भन्ने ठहर कसको? क बीपी कोइराला, ख कार्ल मार्क्स, ग माओ त्से-तुङ, घ लेनिन। के हो त सही उत्तर? सही उत्तर के हो? समय 5 सेकेन्ड। सही उत्तर रहेको छ ग लेनिन। प्रश्न नम्बर 3 तर्फ लागौं। सम्बन्धन सिकाइ सिद्धान्त आरएस थ्योरी अफ लर्निङ पनि भनिन्छ यसलाई। यहाँ लर्निङ भएछ, यसलाई लर्निङ भनेर बुझ्नु होला। सम्बन्धन सिकाइ सिद्धान्तमा गरिने आलोचना कुन हो? क जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, ख जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, ग मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त, घ मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त। सही उत्तर के हो त? हेर्नुहोस् त, समय 5 सेकेन्ड। सही उत्तर रहेको छ मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त। प्रश्न नम्बर 4 हेरौं। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलको मध्ये कुन होइन? क विद्यार्थीहरूलाई शारीरिक वा मानसिक यातना दिन नहुने, ख स्वीकृति नलिने आफू खटेको ठाउँभन्दा बाहिर गएर काम गर्न हुने, ग आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रतालाई प्रोत्साहन गर्नुपर्ने, घ विद्यालय वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने। सही उत्तर रहेको छ घ विद्यालय वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने। प्रश्न नम्बर 5 हेरौं। समाजमा लोकतन्त्र, समानता, स्वतन्त्रता कायम गरी सामाजिक न्याय प्रत्याभूति गर्ने सिद्धान्त तलको कुन हो? क समानताको सिद्धान्त, ख सहभागिताको सिद्धान्त, ग विकासको सिद्धान्त, घ सामान्य सिद्धान्त। सही उत्तर के हो त?
सही उत्तर रहेको छ विकासको सिद्धान्त। सही उत्तर विकासको सिद्धान्त। प्रश्न नम्बर 6 हेरौँ। मानव विकासमा यौवनावस्था र किशोरावस्थासँग मिल्ने विशेषता प्रस्ट्याउनुहोस् भनेको छ। पहिलो छ बढ्दो व्यक्तिवादी उमेरको अवस्था, दोस्रो छ शारीरिक वृद्धि र विकासको फड्को मार्ने अवस्था, तेस्रो रहेको छ विद्यालय जाने उमेरको अवस्था, चौथो छ नक्कल गर्ने उमेरको अवस्था। विकल्पहरू हामीसँग यस्ता रहेका छन्। क पहिलो यौवनावस्था र दोस्रो किशोरावस्थाको विशेषता, अर्थात् बढ्दो व्यक्तिवादी उमेरको अवस्था भनेको यौवनावस्था र शारीरिक वृद्धि र विकासले फड्को मार्ने अवस्था भन्नाले किशोरावस्थाको विशेषता हो कि होइन पत्ता लगाउनु पर्नेछ। त्यसैगरी खमा रहेको छ दोस्रो यौवनावस्था र चौथो किशोरावस्था, गमा रहेको छ तेस्रो यौवनावस्था र चौथो किशोरावस्था, घमा रहेको छ तेस्रो यौवनावस्थाको विशेषता र चौथो चाहिँ किशोरावस्थाको विशेषता। सही उत्तर के हो त? यी मध्ये कुन चाहिँ यौवनावस्थाको विशेषता हो र कुन चाहिँ किशोरावस्थाको विशेषता हो त? त्यो छुट्याउनु पर्ने हुन्छ हामीले। सही उत्तर रहेको छ विकल्प क पहिलो यौवनावस्थाको विशेषता र दोस्रो किशोरावस्थाको विशेषता, अर्थात् बढ्दो व्यक्तिवादी उमेरको अवस्था भन्नाले यौवनावस्थाको विशेषता हो, शारीरिक वृद्धि र विकासले फड्को मार्ने अवस्था भन्नाले किशोरावस्थाको विशेषता हो। प्रश्न नम्बर 7 हेरौँ। तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो? विकल्पहरू रहेका छन् व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। दोस्रोमा छ अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण। तेस्रोमा छ लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण। चौथोमा छ अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो? उत्प्रेरणाका तत्त्वहरूको सही क्रम के हो त? सही उत्तर हेर्नुहोस् त। सही उत्तर रहेको छ ख अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण। प्रश्न नम्बर 8 हेरौँ। शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्न कुन प्रभावकारी हुँदैन? शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्न कुन प्रभावकारी हुँदैन? क शिक्षामा निजीकरण, ख समावेशी शिक्षा, ग शिक्षामा समावेशीकरण, घ विशेष शिक्षा व्यवस्थापन। शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्न कुन प्रभावकारी हुँदैन? के हो त सही विकल्प? सही विकल्प रहेको छ क शिक्षामा निजीकरण। प्रश्न नम्बर 9 हेरौँ। सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो? सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो? क शैक्षणिक प्रक्रियामा संलग्न भई उच्च प्राप्ताङ्क सहित एक कक्षा तहबाट माथिल्लो कक्षा तहमा विद्यार्थीको उत्तीर्ण दर। ख शैक्षणिक प्रक्रियामा विद्यार्थी सहभागिता, प्रणालीमा निरन्तरता र विद्यार्थी उत्तीर्ण दर। ग शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले परीक्षामा हासिल गरेको प्राप्ताङ्क, उत्तीर्ण दर र निजको व्यवहारको स्तर। घ शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान, संज्ञानात्मक सिप र सक्षमताको स्तर। के हो त सही विकल्प? सही विकल्प के हो? सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो भनेर सोधेको थियो। के हो त सही विकल्प? सही विकल्प रहेको छ घ शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान। प्रश्न नम्बर 10 हेरौँ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? क लैङ्गिक समावेशिता, ख लैङ्गिक समता, ग लैङ्गिक असमानता, घ लैङ्गिक विभेद। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? विकल्पहरू लैङ्गिक समावेशिता, लैङ्गिक समता, लैङ्गिक असमानता, लैङ्गिक विभेद। सही उत्तर के हो त? सोच्नुहोस् त 5 सेकेन्ड। सही उत्तर रहेको छ लैङ्गिक समता। प्रश्न नम्बर 11 हेरौँ। विविधताको सम्मान र सम्बोधन बालमैत्री विद्यालय, बालमैत्री शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ? विकल्पहरू छन् निर्देशक सिद्धान्त, आधारभूत तत्त्व, उद्देश्य, प्रक्रिया। सही उत्तर के हो त?
सोच्नुहोस् त 5 सेकेन्ड। सही उत्तर रहेको छ ग उद्देश्य। प्रश्न नम्बर 12 तर्फ लागौं। विद्यालय समुदायका लागि हो र समुदायको सहयोग विद्यालयका लागि हो, यो भनाइ कुन योजनाले अंगीकार गरेको हो? विद्यालय समुदायको लागि हो र समुदायको सहयोग विद्यालयका लागि हो, यो भनाइ कुन योजनाले अंगीकार गरेको हो? क विद्यालय सुधार योजना, ख विद्यालय क्षेत्र सुधार योजना, ग आधारभूत तथा प्राथमिक योजना, घ सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना। के हो त सही उत्तर? सही उत्तर रहेको छ क विद्यालय सुधार योजना। प्रश्न नम्बर 13 तर्फ लागौं। योजनाबद्ध ढंगले गाउँ स्तरमा शिक्षा विकासका लागि तयार गरिने गाउँ वा नगर शिक्षा योजना सामान्यतया कति अवधिका लागि बनाइन्छ? विकल्पहरू 3 वर्ष, 1 वर्ष, 5 वर्ष र अवधि तोकिएको हुँदैन। योजनाबद्ध ढंगले गाउँ स्तरमा शिक्षा विकासका लागि तयार गरिने गाउँ वा नगर शिक्षा योजना सामान्यतया कति अवधिका लागि बनाइन्छ? क 3 वर्ष, ख 1 वर्ष, ग 5 वर्ष, घ अवधि तोकिएको हुँदैन। सही उत्तर रहेको छ ग 5 वर्ष। प्रश्न नम्बर 14 तर्फ लागौं। तल दिएका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। विकल्पहरू छन् 1 हाब्रे र गोन 1993 को विचारमा बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो। 2 मा रहेको छ शिक्षाको गुणस्तर लगानी प्रक्रिया उत्पादन उपलब्धि र प्रभावका प्रत्येक पक्षसँग सम्बन्धित हुन्छ। 3 गुणस्तर व्यवस्थापनको अवधारणा सन् 1950 बाट विकास भएको हो। क 1 र 2 सही 3 गलत, ख 1 गलत 2 र 3 सही, ग 1 सही 2 र 3 गलत, घ 1 र 2 गलत 3 सही। के हो त सही विकल्प? सही विकल्प रहेको छ 1 र 2 सही 3 गलत। अर्थात सही चाहिँ के हो भने हार्वे र गोन 1993 को विचारमा बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो। ठीक छ। शिक्षाको गुणस्तर लगानी प्रक्रिया उत्पादन उपलब्धि र प्रभावका प्रत्येक पक्षसँग सम्बन्धित हुन्छ, यो पनि ठीक छ। र बेठिक के छ भने गुणस्तर व्यवस्थापनको अवधारणा सन् 1950 बाट विकास भएको भनेको छ, यो चाहिँ बेठिक छ, यो गलत छ। तसर्थ सही विकल्प क 1 र 2 सही 3 गलत। प्रश्न नम्बर 15 हेरौं। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071 ले विद्यार्थीको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबभन्दा बढी जिम्मेवार पक्ष केलाई तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071 ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबैभन्दा बढी जिम्मेवार पक्ष केलाई तोकेको छ? क सामाजिक तथा सांस्कृतिक पक्ष, ख शिक्षक विकास र व्यवस्थापन पक्ष, ग भौगोलिक विकटता र गरिबी, घ राजनैतिक र आर्थिक पक्ष। सही विकल्प के हो त? सही विकल्प रहेको छ ख शिक्षक विकास र व्यवस्थापन पक्ष। प्रश्न नम्बर 16 हेरौं। शाब्दिक अर्थमा शैक्षिक सुपरिवेक्षण भन्नाले के बुझिन्छ? शाब्दिक अर्थमा शैक्षिक सुपरिवेक्षण भन्नाले के बुझिन्छ? विकल्पहरू छन् शैक्षिक योजना तथा निर्देशन अनुरूप कार्य प्रगतिको निरीक्षण गरी आवश्यक सल्लाह सुझाव र सहयोग पाउन। ख मा रहेको छ शिक्षकले तोकिए बमोजिमका कार्यहरू ठिक तरिकाले गरे नगरेको निरीक्षण गर्ने। ग शिक्षक कर्मचारीको व्यक्तिगत व्यवहारमा निगरानीपूर्ण दृष्टि पुर्याउने। घ शिक्षकहरूको शिक्षण दक्षता विकास गर्ने र कार्यक्षमतामा सुधार ल्याउन सहयोग पुर्याउने। शाब्दिक अर्थमा शैक्षिक सुपरिवेक्षण भन्नाले के बुझिन्छ त? सही उत्तर रहेको छ क शैक्षिक योजना तथा निर्देशन अनुरूप कार्य प्रगतिको निरीक्षण गरी आवश्यक सल्लाह सुझाव र सहयोग पाउन। प्रश्न नम्बर 17 हेरौं। शिक्षकले आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सामाजिक विश्वास आर्जन गर्ने क्षमता कुन हो? क पेशागत आचार संहिता, ख पेशागत विकास, ग सिकाइ वातावरण, घ निरन्तर सिकाइ। शिक्षकले
आफ्नो पेशाप्रति सम्मान निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता कुन हो? विकल्पहरू छन् क पेशागत आचार संहिता, ख पेशागत विकास, ग सिकाइ वातावरण, घ निरन्तर सिकाइ। के हो त सही विकल्प? छान्नुहोस् त एकपटक। सही विकल्प रहेको छ पेशागत आचार संहिता। प्रश्न नम्बर 18 हेरौँ। विद्यालयलाई सिकाइ संगठनको अवधारणाको मान्यता कहिलेबाट प्रचलनमा ल्याइएको? विद्यालयलाई सिकाइ संगठनको अवधारणाको मान्यता कहिलेदेखि प्रचलनमा ल्याइएको? क सन् 1950 देखि, ख सन् 2000 पछि, ग 1900 पछि, घ 1990 पछि। यो सबै इस्वी सम्मतमा रहेका छन्। विद्यालयलाई सिकाइ संगठनको अवधारणाको मान्यता कहिलेबाट प्रचलनमा ल्याइएको? के हो त सही विकल्प? सोच्नुहोस् त 5 सेकेन्ड। सही विकल्प रहेको छ घ सन् 1990 पछि। विद्यालयलाई सिकाइ संगठनको अवधारणाको मान्यता सन् 1990 पछि प्रचलनमा ल्याइएको। प्रश्न नम्बर 19 हेरौँ। हरेक सार्वजनिक संस्था निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा नागरिकहरूलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था कुन कानुनमा गरेको छ? विकल्पहरू छन् सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065, ख सुशासन सम्बन्धी ऐन 2064 तथा नियमावली 2065, ग स्थानीय सरकार ऐन 2074, घ माथिका सबै। हरेक सार्वजनिक संस्था अथवा निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा नागरिकहरूलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नै पर्ने व्यवस्था कुन कानुनमा छ? सही विकल्प रहेको छ घ माथिका सबै। 20 नम्बर। दिगो विकास लक्ष्य चौथो। दिगो विकासको चौथो लक्ष्यले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? दिगो विकासको चौथो लक्ष्य। विकल्पहरू छन् समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, आ जीवन पर्यन्त उपयोगी शिक्षा, तेस्रो छ शिक्षालाई मानव विकासको आधार बनाउने, चौथो छ शिक्षाको पहुँच योग्यता अनुसार हुने। के हो त सही विकल्प? विकल्पहरू यस प्रकार दिएका छन् क अ र आ मात्र ठिक, ख अ र ई मात्र ठिक, ग मा छ अ आ ई तीनवटा मात्र ठिक, घ मा छ सबै ठिक। सही विकल्प रहेको छ अ आ र ई मात्र, ग नम्बर, अर्थात् समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, आ मा छ जीवन पर्यन्त उपयोगी शिक्षा, ई मा रहेको छ शिक्षालाई मानव विकासको आधार बनाउने। यी तीनवटै दिगो विकासको चौथो लक्ष्य अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 21 हेरौँ। दैनिक पाठ योजनाको सही क्रम कुन हो? क उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, ख उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, ग शिक्षण क्रियाकलाप, मूल्याङ्कन, शैक्षिक सामग्री र उद्देश्य, घ उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। दैनिक पाठ योजनाको सही क्रम के हो त? पक्कै पनि तपाईले सोचेकै एन्सर सही हो र सही उत्तर रहेको छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। क्रियाकलाप लेखाइमा अलिकति गलत भएकोले क्रियाकलापै भनेर बुझ्नु होला। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 22 हेर्नुहोस्। तल दिएको मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? तल दिएको मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? विकल्पहरू छन् विद्यार्थी उपलब्धि स्तर, ख शिक्षकको कार्य सम्पादन स्तर, ग पठन पाठनमा उपयोग गरिएको समय, घ पाठ्य पुस्तकको स्तर। तल दिएको मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन त? क विद्यार्थीको उपलब्धि स्तर, ख शिक्षकको कार्य सम्पादन स्तर, ग पठन पाठनमा उपयोग गरिएको समय, घ पाठ्य पुस्तकको स्तर। सही विकल्प के हो त? सोच्नुहोस् त। पक्कै पनि तपाईले सोच्नु भएको उत्तर सही नै हो। ख नम्बर शिक्षकको कार्य सम्पादन स्तर।
प्रश्न नम्बर 23 पढाइरहेका ठाउँमा बाहिरको आवाज तथा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापनभित्र राख्न सकिन्छ? पढाइरहेको ठाउँमा बाहिरको आवाज वा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापनभित्र राख्न सकिन्छ? क भौतिक व्यवस्थापन, ख विद्यार्थी व्यवस्थापन, ग ध्वनि व्यवस्थापन, घ शिक्षण सिकाइ व्यवस्थापन। के हो त सही उत्तर? सही उत्तर रहेको छ क भौतिक व्यवस्थापन। प्रश्न नम्बर 24 हेरौँ। स्थानीय स्तरमा निर्माण गरिने स्थानीय विषयको पाठ्यक्रम तथा मातृभाषाको पाठ्यक्रम कहाँबाट कार्यान्वयनमा ल्याउन सकिन्छ? विकल्पहरू छन्। जिल्ला स्तरबाट कार्यान्वयनमा ल्याउन सकिन्छ, ख नम्बर केन्द्रीय स्तरबाट कार्यान्वयनमा ल्याउन सकिन्छ, ग नम्बर स्थानीय सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिन्छ, घ नम्बरमा विद्यार्थी र शिक्षकको सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिन्छ। सही विकल्प रहेको छ, सोच्नुभयो के हो? सही विकल्प हो ग नम्बर स्थानीय सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिन्छ। प्रश्न नम्बर 25 हेरौँ। चित्र निर्माण गर्ने, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ हुने विधि या कार्य कुन हो? विकल्पहरू छन्। सृजनात्मक कार्य, ख समस्या समाधान विधि, ग परियोजना कार्य, घ निर्माणात्मक कार्य। चित्र निर्माण गर्ने, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ हुने विधि या कार्य कुन हो त? सृजनात्मक कार्य, समस्या समाधान विधि, परियोजना कार्य, निर्माणात्मक कार्य। सही उत्तर रहेको छ क सृजनात्मक कार्य। प्रश्न नम्बर 26 हेरौँ। पाठ्यक्रम एउटा विज्ञान हो भनी पाठ्यक्रमलाई परिभाषित गर्ने विद्वान को हुन्? पाठ्यक्रम एउटा विज्ञान हो, यो भनाइ कसको हो भन्न खोजेको? विकल्पहरू छन्। क विलियम किलप्याट्रिक, ख नम्बरमा छ वेर्नेट चार्टर्स, ग नम्बरमा रहेको छ ह्यारोल्ड रग र घ नम्बरमा रहेको छ होलिस क्यासवेल। के हो त सही विकल्प? पाठ्यक्रम एउटा विज्ञान हो, करिकुलम इज अ साइन्स भनाइ कसको हो? सही विकल्प के हो त? सही विकल्प रहेको छ ख नम्बर वेर्नेट चार्टर्स। प्रश्न नम्बर 27 हेरौँ। जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यहरूको निर्णयलाई सम्पूर्ण रूपमा स्वीकार गर्दछ भने त्यो कस्तो नेतृत्व हो? विकल्पहरू रहेका छन्। क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वच्छन्दतावादी नेतृत्व, घ सङ्कटकालीन नेतृत्व। जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यहरूको निर्णयलाई सम्पूर्ण रूपमा स्वीकार गर्दछ, कस्तो खालको नेतृत्व हो? के हो त सही विकल्प? सही उत्तर रहेको छ स्वच्छन्दतावादी नेतृत्व। प्रश्न नम्बर 28। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? क स्थानीय पालिका, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? क स्थानीय पालिका, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। सही उत्तर रहेको छ ख प्रधानाध्यापक। प्रश्न नम्बर 29 हेरौँ। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? क अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, ख खोजेको बेलामा तुरुन्त पाउने सकिने गरी व्यवस्थापन गर्नु, ग निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, घ माथिका सबै। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य।
सही उत्तर माथिका सबै। प्रश्न नम्बर 30 हेरौँ। विद्यालयका हरेक गतिविधिमा अभिभावकहरूलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? क सामाजिक पक्ष, ख नैतिक पक्ष, ग व्यवस्थापकीय पक्ष, घ सांस्कृतिक पक्ष। विद्यालयका हरेक गतिविधिमा अभिभावकहरूलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? विकल्पहरू छन् क सामाजिक पक्ष, ख नैतिक पक्ष, ग व्यवस्थापकीय पक्ष, घ सांस्कृतिक पक्ष। सही विकल्प रहेको छ ग व्यवस्थापकीय पक्ष। प्रश्न नम्बर 31 हेरौँ। कक्षा कोठामा विद्यार्थीहरूको समूह विभाजन किन गरिन्छ? क पढ्ने नपढ्ने विद्यार्थीको समूह छुट्याउन, ख विद्यार्थीका बीच हुने झगडा कम गर्न, ग पठन पाठन प्रभावकारी बनाउन, घ एक आपसमा घुलमिल बढाई बसाई व्यवस्थापन प्रभावकारी बनाउन। कक्षा कोठामा विद्यार्थीहरूको समूह विभाजन किन गरिन्छ? सही उत्तर रहेको छ। सोच्नुभयो त के हो? हो, तपाईले सोच्नु भएको सही उत्तर घ नम्बर हो। एक आपसमा घुलमिल बढाई बसाई व्यवस्थापन प्रभावकारी बनाउन। प्रश्न नम्बर 32 हेरौँ। प्राचीन समयमा समालोचनात्मक चिन्तन अथवा सोचाइलाई शिक्षा प्राप्तिको प्रमुख विधिका रूपमा कसले लिएका थिए? प्राचीन समयमा समालोचनात्मक चिन्तन अथवा सोचाइलाई शिक्षा प्राप्तिको प्रमुख विधिका रूपमा कसले लिएका थिए? विकल्पहरू छन् क अमेरिकी रकफेलर कमिसन, ख शिक्षाशास्त्री सुकरात, ग मनोवैज्ञानिक वाटसन, घ जोन डेभिल्सन। सही उत्तर रहेको छ शिक्षाशास्त्री सुकरात। प्रश्न नम्बर 33 हेरौँ। कक्षा अनुसार शिक्षक नभएका, विद्यार्थी संख्या न्यून भएका र शिक्षक संख्या समेत कम भएका विद्यालयहरूमा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयोगी हुन सक्दछ? विकल्पहरू छन् बहुकक्षा शिक्षण, ख कक्षा शिक्षण, ग भाषा शिक्षण, घ विषय शिक्षण। के हो त सही विकल्प? सही विकल्प रहेको छ बहुकक्षा शिक्षण। प्रश्न नम्बर 34 हेरौँ। Which of the following is a learning management system? दिएका मध्ये कुन चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हो? क माइक्रोसफ्ट वर्ड, ख माइक्रोसफ्ट टिम, ग एडोब एक्रोब्याट, घ मुडले। के हो त? सही उत्तर रहेको छ मुडल। प्रश्न नम्बर 35 हेरौँ। पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका माध्यमबाट विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र धारणाहरू प्रदान गर्न अपेक्षित उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी निम्न मध्ये कुन हो? पाठ्यक्रम निर्धारित विषयवस्तुका माध्यमबाट विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र धारणाहरू प्रदान गर्न अपेक्षित उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी निम्न मध्ये कुन हो? क दैनिक पाठ योजना, ख शैक्षणिक योजना, ग वार्षिक योजना, घ दैनिक कार्यतालिका। के हो त सही उत्तर? सोच्नुहोस् त 5 सेकेन्ड। हो, पक्कै पनि तपाईले सोच्नुभएको उत्तर सही रहेको छ ख शैक्षणिक योजना। प्रश्न नम्बर 36 हेरौँ। स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा ल्याइन्छ अथवा प्रयोगमा छ अथवा प्रयोग गरिन्छ? स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? क डिएमटी सफ्टवेयर, ख आइइएमआइएस सफ्टवेयर, ग फास्ट सफ्टवेयर, घ स्टुडेन्ट सफ्टवेयर। के हो त स्टुडेन्ट ट्र्याकिङ गर्नको लागि कुन सफ्टवेयर प्रयोगमा छ त? सोच्नुहोस् त। अत्यन्तै महत्त्वपूर्ण प्रश्न। सही उत्तर रहेको छ ख आइइएमआइएस सफ्टवेयर। प्रश्न नम्बर 37 हेरौँ। एउटा अध्ययनकर्ताले जुन प्रक्रियाका माध्यमले आफ्ना समस्याहरूलाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयहरूलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्दछ र त्यसलाई व्यवहारमा ल्याउँदछ
त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यो भनाइ कसको हो? प्रश्न फेरि सुन्नु होला। एउटा अध्ययनकर्ताले जुन प्रक्रियाका माध्यमले आफ्ना समस्याहरूलाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयहरूलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्दछ र त्यसलाई व्यवहारमा ल्याउँदछ, त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यो भनाइ कसको हो? क एसएम कोरी, ख कोल, ग वग्डन तथा विक्लेन, घ इलियट। के हो त सही उत्तर? यो भनाइ कसको हो त? सही उत्तर रहेको छ घ इलियट। प्रश्न नम्बर 38 हेरौँ। तथ्याङ्क शास्त्रमा तथ्याङ्कको अत्याधिक केन्द्रीयता, औसत अङ्क र उच्च बारम्बारताको प्रवृत्ति पत्ता लगाउन क्रमशः के प्रयोग गरिन्छ भनेको छ। विकल्पहरू छन् मध्यक, मध्यिका र रित, बहुलक पनि भनिन्छ यसलाई। खमा छ बहुलक, मध्यक र मध्यिका। गमा रहेको छ मध्यिका, मध्यक र बहुलक अर्थात् रित। घमा रहेको छ मध्यिका, बहुलक अर्थात् रित र मध्यक। प्रश्नमा ध्यान दिनु होला। केन्द्रीयता भनेको छ, औसत अङ्क भनेको छ र उच्च बारम्बारताको प्रवृत्ति भनेको छ। तीनटा कुरा। पहिली केन्द्रीयता केले मापन गर्छ त्यो भन्नु पर्यो, त्यसपछि दोस्रोमा औसत अङ्क भनेको छ र तेस्रोमा चाहिँ उच्च बारम्बारता। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख रित, मध्यक र मध्यिका। रित, मध्यक र मध्यिका। प्रश्न नम्बर 39 हेर्नुहोस्। स्टेफन केमिसका अनुसार कार्यमूलक अनुसन्धानमा अपनाइने प्रक्रियाको चक्रीय क्रम कुन ठिक छ? स्टेफन केमिसका अनुसार कार्यमूलक अनुसन्धानमा अपनाइने प्रक्रियाको चक्रीय क्रम कुन ठिक हो? क प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन। ख म्यान, अब्जर्भेसन, एक्ट, रिफ्लेक्सन। ग प्लान, एक्ट, रिफ्लेक्सन, अब्जर्भेसन। ग एक्ट, प्लान, अब्जर्भेसन, रिफ्लेक्सन। के हो त? स्टेफन केमिसका अनुसार कार्यमूलक अनुसन्धानमा अपनाइने प्रक्रियाको चक्रीय क्रम कुन ठिक हो भनेको छ। सही उत्तर के हो त? सही उत्तर रहेको छ क प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन। प्रश्न नम्बर 40 हेरौँ। कार्यमूलक अनुसन्धान र मामला अध्ययन के कारणले फरक छ? अर्थात् एक्सन रिसर्च र केस स्टडीमा के फरक छ भन्न खोजेको। क मामला अध्ययनले समस्या समाधानका उपायहरू सुझाउँछ। ख मामला अध्ययन विशेषज्ञहरूबाट गरिन्छ। ग मामला अध्ययनमा कार्यमूलक अनुसन्धानमा भन्दा कम चरणहरू हुन्छन्। घ माथिका सबै। के हो त सही उत्तर? सही उत्तर रहेको छ क मामला अध्ययनले समस्या समाधानका उपायहरू सुझाउँछ। प्रश्न नम्बर 41 हेरौँ। द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिइने पक्ष कुन हो? द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिइने पक्ष कुन हो? क द्वन्द्वरत पक्षका कुराहरू राम्ररी सुन्ने। ख द्वन्द्वरत पक्षहरूबीच वार्ता र समझदारीपूर्ण वातावरण तयार गर्ने। ग कमजोर पक्षलाई सहयोग गर्ने। घ नियमित रूपमा छलफल परामर्श गर्ने। द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिइने पक्ष भनेको छ। क द्वन्द्वरत पक्षका कुराहरू राम्ररी सुन्ने। ख द्वन्द्वरत पक्षहरूबीच वार्ता र समझदारीपूर्ण वातावरण तयार गर्ने। ग कमजोर पक्षलाई सहयोग गर्ने। घ नियमित रूपमा छलफल परामर्श गर्ने। सही उत्तर रहेको छ कमजोर पक्षलाई सहयोग गर्ने। ग नम्बरको कमजोर पक्षलाई सहयोग गर्ने। प्रश्न नम्बर 42 हेरौँ। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका रूपमा विभाजित गर्ने शिक्षाविद को हुन्? मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका रूपमा विभाजन गर्ने शिक्षाविद को हुन्? विकल्पहरू छन् क स्टेफलेभिन, ख स्टेक, ग टायलर, घ स्काइभेन। मूल्याङ्कनलाई निर्णयात्मक र निर्माणात्मक गरेर दुई किसिममा विभाजन गर्ने शिक्षाविद को हुन्? क स्टेफलेभिन, ख स्टेक, ग टायलर, घ
घ स्काई भेन। सही उत्तर के हो त? सही उत्तर रहेको छ घ स्काई भेन। प्रश्न नम्बर 43 हेरौं। लेटर ग्रेडिङ प्रणालीको सुरुवात सर्वप्रथम कसले र कहाँबाट गरेका थिए? क विकल्पहरू सुरु भए। क नम्बर डाक्टर फ्र्याङ्क लौब्याक, हार्वर्ड युनिभर्सिटी। ख नम्बरमा रहेको छ प्रोफेसर ड्विथ एलेन, एथेन्स स्टेट युनिभर्सिटी। ग नम्बरमा रहेको छ प्रोफेसर मार्क डब्ल्यू ड्रम, माउन्ट होल्योके कलेज। चौथो नम्बरमा रहेको छ घ डाक्टर एफएच कुम्स, एलए युनिभर्सिटी। लेटर ग्रेडिङ प्रणालीको सुरुवात सर्वप्रथम कहाँबाट र कसले गरेका थिए? के हो त सही विकल्प? सोच्नुहोस् त। सही विकल्प रहेको छ घ नम्बर डाक्टर एफएच कुम्स, एलए युनिभर्सिटी। प्रश्न नम्बर 44 हेरौं। विद्यालय तहको वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणालीमा देखा परेका समस्याहरूको समाधान गर्ने उपाय तलका मध्ये कुन हो? विद्यालय तहको वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणालीमा देखा परेका समस्याहरूको समाधान गर्ने उपाय। क वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गर्नुपर्ने। ख पठन पाठनलाई उद्देश्यमुखी बनाइनुपर्ने। ग आन्तरिक मूल्याङ्कनको व्यवस्था गर्ने। घ माथिका सबै। सही विकल्प रहेको छ माथिका सबै। प्रश्न नम्बर 45 हेरौं। मूल्याङ्कनको अर्थ के हो? क विद्यार्थीको प्रगति मापन गर्नु। ख विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। ग शिक्षणको प्रभावकारिता पत्ता लगाउनु। घ विद्यार्थीको प्रगति विवरण तयार गर्नु। सही विकल्प छ विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। प्रश्न नम्बर 46 हेरौं। वस्तुगत प्रश्नहरू निर्माण गर्न कठिन, मूल्याङ्कन गर्न सजिलो, कण्ठ गर्ने बानीमा कमी ल्याउने र सीमित विषय क्षेत्र ढाक्ने हुन्छन्। यो भनाइबाट सही भनाइ छनौट गर्नुहोस्। वस्तुगत प्रश्नहरू निर्माण गर्न कठिन, मूल्याङ्कन गर्न सजिलो, कण्ठ गर्ने बानीमा कमी ल्याउने र सीमित विषय क्षेत्र ढाक्ने हुन्छन्। यो भनाइहरूबाट सही भनाइ छनौट गर्नुहोस् भनेको छ। क मा रहेको छ प्रश्न निर्माण गर्न कठिन र मूल्याङ्कन गर्न सजिलो। ख मा रहेको छ प्रश्न निर्माण गर्न कठिन र कण्ठ गर्ने बानीमा कमी ल्याउने। ग मा रहेको छ मूल्याङ्कन गर्न सजिलो र सीमित विषय क्षेत्र ढाक्ने। घ मा रहेको छ सीमित विषय क्षेत्र ढाक्ने र कण्ठ गर्ने बानीमा कमी ल्याउने। के हो त सही उत्तर? सही उत्तर रहेको छ क प्रश्न निर्माण गर्न कठिन र मूल्याङ्कन गर्न सजिलो। प्रश्न नम्बर 47 हेरौं। शिक्षण सिकाइको क्रममा कक्षा कोठाभित्र शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीहरूलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रिया तलका मध्ये कुन हो? शिक्षण सिकाइको क्रममा कक्षा कोठाभित्र शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीहरूलाई सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रिया तलका मध्ये कुन हो? क शैक्षिक सामग्रीको निर्माण तथा प्रयोग। ख अन्तर्क्रियात्मक शिक्षण व्यवस्था। ग कक्षा कोठा व्यवस्थापन। घ शिक्षण विधिको छनौट र प्रयोग। सही उत्तर के हो त? सही उत्तर रहेको छ ग कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 48 हेरौं। उपयुक्त विकल्प संख्या पत्ता लगाउनुस् भनेको छ। टेबल हेर्नुहोस् त। पहिलो ठाडो लाइनमा के छ? 4 10 20 16। दोस्रोमा 6 11 18 प्रश्नवाचक चिन्ह। तेस्रोमा 2 3 4 5। अब यसबाट रिलेसन पत्ता लगाउनुहोस् र सही उत्तर विकल्प छान्नुहोस्। के छ रिलेसन हेर्नुहोस् त। विकल्पहरू पनि हेर्नुहोस्। विकल्पहरू छन् 25 19 16 18। के छ त रिलेसन पत्ता लगाउनु भयो? रिलेसन कसरी बन्दछ त म हजुरहरूलाई सिकाउँदैछु हेर्नुहोस्। र सोभन्दा पहिले साथीहरू यदि यस्ता युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ, युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने र हाम्रो भिडियो मन पर्यो भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोस्।
ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईँ सामु पुगुन्। र भिडियो कस्तो छ र आउँदा दिनमा कस्तो खालको भिडियो हेर्न रुचाउनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र भिडियो मन परेमा अथवा मन नपरेमा पनि एक लाइक गर्न नभुल्नुहोला। अब म तपाईहरुलाई यो संख्या पत्ता लगाउने ट्रिक बताउँदैछु। पहिलो लाइनको सुरुको अंक हेर्नुस् 4, अन्तिमको हेर्नुस् 2। 4 2 तपाईहरुलाई लाग्ला यो 4 र 2 जोडेर 6 आएको, त्यस्तो होइन। पहिलो 4 म यहाँ एरोले देखाउँदैछु, हेर्नुस् त एरो। पहिलो 4 यसलाई हाफ गर्नुस्, हाफ आधी गर्नुस्। कति हुन्छ 4 को आधी 2। अब यो अन्तिमको 2 हेर्नुस्, एरोले देखाइरहेको छु मैले, यसलाई डबल गरिदिनुस्। कति हुन्छ 4। यो 4 को आधी 2, यो 2 को डबल 4, यो 2 को डबल 4 र यो 4 को आधी 2 जोड्दा कति हुन्छ 6 आउँछ। ल हेर्नुस्, यसको पहिलोको हाफ, अन्तिमको डबल। दोस्रोमा पनि चेक गरौँ त यही रिलेसन मेल खान्छ कि खाँदैन। 10 को हाफ कति 5, 3 को डबल कति 6, 5 र 6 ले कति हुन्छ 11, यसमा पनि मेल खायो। तेस्रो लाइनमा हेर्नुस् 20 दिएको छ, 20 को आधी कति 10, 4 को डबल कति 8, त्यो 10 र यो 8 जोड्दा कति हुन्छ 18। ओहो यो पनि मिल्यो। भनेपछि यही रिलेसन प्रयोग गरौँ त चौथोमा। 16, 16 को आधी कति 8, 5, 5 को डबल कति 10, त 16 को आधी 8, 5 को डबल 10, 8 र 10 जोडेर 18। तसर्थ सही विकल्प हाम्रो घ नम्बरको 18 रहेको छ। प्रश्न नम्बर 49 हेर्नुहोस्। 7/25 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 7/25 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 25%, 28%, 26% र 18%। त प्रतिशतलाई लैजाने यो फ्र्याक्सनलाई चाहिँ पर्सेन्टेजमा लैजाँदा के गर्ने त भन्दा इन्टु 100 गर्ने, 100 ले गुणन गरिदिने। 7/25 गुणा 100, 25 चौको 100 हुन्छ भने 7 चौको 28 हुन्छ। 7/25 गुणा 100 गरिदिनुस् त 28 आउँछ। तसर्थ यसको पनि सही जवाफ हाम्रो रहेको छ ख नम्बर 28। अब आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 हेरौं। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस् भनेको छ। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल र परिचय। विकल्पहरू छन् 3 5 1 4 2। 3 5 1 4 2 भन्नाले आगमन, परिचय, प्रस्तुतिकरण, छलफल र सुझाव। खमा छ 3 5 4 2 1 अर्थात् आगमन, परिचय, छलफल, सुझाव र प्रस्तुतिकरण। त्यसैगरी गमा रहेको छ 3 1 2 4 5 अर्थात् आगमन, प्रस्तुतिकरण, सुझाव, छलफल, परिचय। र घमा रहेको छ 5 3 4 1 2 अर्थात् परिचय, आगमन, छलफल, प्रस्तुतिकरण, सुझाव। यी चारवटा विकल्पहरू मध्ये कुन क्रम सही छ त? ल तपाईहरु सोचेर उत्तर दिनुहोस् त। हो, सही उत्तर रहेको छ क 3 5 1 4 2। क मा छ 3 5 1 4 2 अर्थात् आगमन, परिचय, प्रस्तुतिकरण, छलफल र सुझाव। हस्त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउँदा दिनमा कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोस्। म आउँदा दिनमा त्यस्तै किसिमका भिडियोहरू बनाउने छु। हवस् त, धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।